ल है यतिखेर हामी परशुराम धाम खेलसकेपछि परशुराम धाम जाँदैछौँ है मन्दिर बन्द यता राख्नु यताबाट निषेध लेखे होइन मेन मन्दिरको हुँदै होइन परशुराम मन्दिर उयोहरू चाहिँ तपाईँलाई परशुराम मन्दिर भएको छ हाम्रो नरेश पातल बजार हाम्रो ललित हुनुहुन्छ हाम्रो जीवन यता है यत्रो छ यहाँ आमामा घाम ट्याक लागिरहेको छु ओहो हो परशुराम मन्दिर नेपालको एकमात्र हो महाकाली महाकाली हो यो महाकालीको ट्याक तटमा साइडमा रहेछ परशुराम बब्बा हाल्छ यस्तो सुन्दर ठाउँ डडेलधुराको आजको हामी अन्तिम बसाइसँगै आजको यात्रा रहेको छ डलिन्द्र चु अतरिया कैलाली हुँदै सुर्खेतसम्म पुग्छौँ या अतरिया पुग्छौँ ब्रेसिस गाइज है जहाँ पुग्यौँ उहाँ ट्याक भिडियो ट्याक आउनेछ है त्यसपछि हाम्रो खेलको यात्रा सुरु हुनेछ पुनः दर्शन पश्चात हामी परशुराम मन्दिरमा जानेछौँ हाम्रो यात्रा यससँगै आजको यात्रा हुनेछ साथीहरू है तर निकै सुन्दर ठाउँ रहेछ महाकाली नदी साइडमा छ हामी यता साइडमा छौँ है परशुराम हामी फाइनली आइएको छ है परशुराम मन्दिरमा आएका छौँ बबाल है बबाल ल ठाउँ चाहिँ बवाल छ है यो के हो जो बुढा भन्छ के भन्छ ठाउँको नाम चाहिँ गर्दैछ यहाँ आइपुग्यो हामी आजलाई हस् थ्याङ्क यू दाजु हजुर ल है गाइज जानमा परियो हामी जाने यता यता यताको गेम खेल्ने ठाउँ यता थियो होइन अब यता चाहिँ यता हाम्रो उतातिर जाने बाटो यता जाने बाटो ल चोखा चखाउ त बगैँची छ काफल आउँदैछ उताबाट हेलो हेलो
मैले त भिडियो बनाएन क्या त्यहाँनिर मैले बोलेको थिएँ अब के हुन्छ र भिडियो के भने मसँग कार्ड छ टेन्सन भयो कति बारे तिन सय रे खै यता देखाउँ त 20 रुपियाँ थियो नि त हामीलाई 20 रुपियाँको कतारे ललित यसरी देऊ न अलिअलि खानु धेरै खाँदैन घाट लाग्छ देऊ न पाँच पाँच रुपियाँको हामीलाई पाँच पाँच रुपियाँको होइन यसो पचास रुपियाँको देऊ नि त कति मुठी टाढाबाट आउँछ मिलाएर देऊ न हामी टाढाको मान्छे हामी खाने मात्र अब हिँडेर खाने हुन्न म खाइहाल्छ मर पचास रुपियाँको त सबै देऊ डेढ सय रुपियाँको ल्याउ सय रुपियाँको देऊ तपाईँको दुई तिन मुठी होला यार काँचो सक्यो बाँक घाट लगाएर मरिन्छ काँचै हो यस्तो यस्तो हुनुपर्छ कि भाइ यस्तो यस्तो हुनुपर्छ बल्ल तिन सय भन्नु ठिक हुन्थ्यो ल ल पाँच सय दिउँला खाइदिउँ न त एक गुन्टा चाहिँ दिउँ त अब धर्मै लाग्छ थाहा हो एक गुन्टा पचास रुपियाँ दिइराखौँ त खै अब पचास रुपियाँको म यति कति तान्छु म थाहा छ पचास सय दिउँला बरु यार हामी खाँदैन अब केही घट्यो त तपाईँको केही घटेकै छैन भाइ केही घट्यो घट्यो पनि भन्यो क्या भाइ घट्यो पनि भन्यो म त्यो राखिदिन्छु तिन सय बिग्छ त यो तिन सयमा अझै त्यसो दियो भाइ नमस्ते सुर्के धान्नु है बेलुका नमस्ते सुर्के बेलुका यो हाम्रो यो सुदूरपश्चिमको यो बुडर भन्ने ठाउँको यो काफल हो बुडरको काफल है अहिले चाहिँ यो भर्खर भर्खर पाक्न सुरु भयो कति रुपियाँ पन्ध्र रुपियाँको होइन पन्ध्र अनि यो चैतको लास्टतिर अब चैतको लास्टतिर त यो पाकेर पुरै जङ्गल भरि नै काफल हुन्छ जति खाना पाइन्छ आउनु गाइज मिठो छ काफल पनि आहा मिठो छ कालो कालो हेर्नु तर काफल पाके पनि खबर गर्नु हामी आइहाल्छ धन्यवाद है साथै नमस्ते सुर्खेतमा हेर है दुःख मानेछौ भने भन फेरि म फिर्ता गरिदिन्छु हेर्दाखेरि राम्रो हेर्नु होला है आहा घुमेर पल्टिनु होला फेरि आमा यो भिरको नाम के अरे खासी ए ए भासे भासे भिर भासे भिर आमा भिरै रहेछ अब चक्कर लाग्यो ओ माइ गॉड ओहो साथीहरू पहाड कस्तो खतरा पहाड छ यार हेर्न सक्नु पहाड छ यार कुत्ताको छ हामी चाहिँ अब ठ्याक्क जान्छौँ अतरिया जान हामीलाई कम्तीमा पाउने डेढ घन्टा चाहिँ लाग्ला होइन हामीलाई अब एक डेढ घन्टा पुगिन्छ मजाले ए साथीहरू यति बेला हामी चाहिँ गोदावरीमा आइपुगेछौँ है करिब करिब अत्तरिया नजिक आइपुगेछौँ
गोदावरी र यहाँ भाइरल फुलहरू छ अब यो फुलमा है खतरा छ जानेवाला छ टक्कर गइहालौँ आऊ गइहालौँ गइहालौँ हामी चक्कै फुलको यात्रा पछाडि हामी कस्तो गरिन्छ है आमा काठको पुलमा गाडी हुँदो रहेछ क्या तर काठ पनि बलियो हुँदो रहेछ है खतरा के गाईहरू छ नि साथीहरू दामी आएर छ भ्युज दाइ खतरा ल यता हेरौँ तिनजना सँगसँगै अलि माथि अगाडि आउँदा गोदावरी पुल अहिले चाहिँ बिहान भएर हो बिहान भएर कोही छैन नि यसपछि दिउँसो बल मान्छे हुन्छ पछि हाम्रो माता गौमाताहरू आउनु भएन घुम्न नेपालको झन्डासँगै हामी गोदावरीको योमा छौँ है साथीहरू ट्र्याक परेर यो गोदावरीको पुलमा छौँ हामी फोटो सेसनको प्रोग्राममा छौँ सकिन आँटेको छ हामी लगभग तरिएर छौँ है साथीहरू अब यात्रा आज हामी सायद यही नै हुन्छ होला विशेष गाई दामी ठाउँ छ दामी प्लेस उत्कृष्ट प्लेस खतरा लागेको छ साथी हामी त झन्झमबरीलाई ल है हामी चाहिँ अहिले अत्तरी आइपुगेका छौँ ल हाम्रो आए डल्ले राज है खाले यता हेर त बेबी गोरे गोरे हेर मेरो हामी यो तरियाको यो राउन्डमा छौँ है साथीहरू हामी अलपत्र परेर यहाँ छौँ यहाँ अलपत्र परिरहेको छ मलाई गाह्रो छ साथीहरू गाह्रो छ गाह्रो जाने बाटो हो डडेलधुरा जाने बाटो यता चाहिँ महेन्द्रनगर जाने बाटो यता धनगढी जाने बाटो यताको सुर्खेत नेपालगञ्ज जाने बाटो छ है साथीहरू हाम्रो फ्लाइट टिम चाहिँ यहाँ बसिरहेको छ अल्छी लागिरहेछ घाम लागिरहेछ घामले दिइरहेछ अतरियामा है साथीहरू अब हाम्रो प्लान चाहिँ अतरियासम्म आइयो अब सिसापानी कहिलेले भयो के अरे कता हो टिकापुरमा गेम हुने हो अब कहाँ बसाइ हुन्छ आज साथीहरू जहाँ बस्यो भने ठ्याक्क तपाईँको माझमा आजको भिडियो ठ्याक्क आउनेछ है फाइनल्ली आइयो है हामी कहाँ आएर टिकापुर होइन टिकापुर आइएको छ धुलो धावनाहरूमा बस्ने भन्ने कुरा भएको छ साथीहरू कन्फर्म हुँदैछ ल गेम हाम्रो भोलिदेखि छ सायद 3 गतेदेखि भन्ने कुरा भएको छ साथीहरू टिकापुरको खेल डेलिभरीको यात्रा पनि समाप्त भएको छ थ्याङ्क यू सो मच